आजको क्लासमा हामीहरू छलफल गर्दैछौँ बीबीएस फर्स्ट इयरको एकाउन्टको ओल्ड कोर्सभित्र रहेको च्याप्टर एकाउन्टिङ फर क्यापिटल स्ट्रक्चर अथवा पुँजी संरचना लेखाविधिको बारेमा। यो च्याप्टरबाट हामीलाई ओल्ड कोर्सको एकाउन्टमा फाइनल एक्जाममा एउटा 2 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्छ र कहिलेकाहीँ यो च्याप्टरबाट हामीलाई फाइनल एक्जाममा एउटा 4 मार्क्सको पनि न्युमेरिकल प्रब्लम सोध्ने गर्छ। हामीले यो च्याप्टरमा जम्मा 3वटा लिभरेजको बारेमा बुझ्नेछौँ, एउटा अपरेटिङ लिभरेज, एउटा फाइनान्सिङ लिभरेज र एउटा कम्बाइन्ड लिभरेज। कम्बाइन्ड लिभरेजलाई टोटल लिभरेज पनि भनेर हामीलाई क्वेसनमा आउँछ। यो च्याप्टर बुझ्नका लागि हामीले सबैभन्दा सुरुमा एउटा इन्कम स्टेटमेन्ट बुझ्नुपर्ने हुन्छ। त्योभन्दा पछाडि हामीहरू यो तीनै किसिमको लिभरेजहरूलाई समेट्ने गरी मोडल क्वेसनमा दिएको क्वेसन ब्याङ्कमा दिएका केही प्रब्लमहरूलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। हामीहरूको न्यू कोर्समा अध्ययन गर्नुहुने फर्स्ट इयरको साथीहरूले चाहिँ यो च्याप्टर यानि कि एकाउन्टिङ फर क्यापिटल स्ट्रक्चर अर्थात् पुँजी संरचना र लेखाविधिलाई पढ्नु पर्दैन। यो चाहिँ हामीहरूको अहिलेको सिलेबसमा छैन, यो ओल्ड कोर्सको लागि मात्रै हो। सबैभन्दा सुरुमा हामीहरू जान्छौँ इन्कम स्टेटमेन्टमा। यो इन्कम स्टेटमेन्ट बुझिसकेपछि हामीलाई भरे हिसाब सल्भ गर्न पनि सजिलो हुन्छ। सुरुमा इन्कम स्टेटमेन्टको सुरुमा आउँछ सेल्स रेभेन्यू आउँछ। सेल्स रेभेन्यू यो फर्मेटहरू नि फर्मुलाहरू हामीहरू एकदम मजाले मसिनो तरिकाले बुझौँ कि हिसाबहरू हामीहरू यही फर्मुलाको आधारमा आफै सबै मिलाउन पनि सकिहाल्छौँ। इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। इन्कम स्टेटमेन्टमा सुरुमा हामीहरूको सेल्स रेभेन्यू आउँछ। सेल्स रेभेन्यू भनेको कति परिमाण बेच्यो त, 1000 युनिट 2000 युनिट होइन, कति रुपियाँ गोटाका दरले क्वान्टिटी इन्टु एचपिपियु गर्दा आउँछ। त्यसमा हामीले भेराएबल कस्ट घटाउनु पर्ने हुन्छ। भेराएबल कस्ट भनेको पनि जति परिमाण बेचेको छ नि त्यसमा लागत त लागेको हुन्छ होइन, त्यही क्वान्टिटी कति छ, क्वान्टिटी कति रुपियाँ गोटाका दरले भेराएबल कस्ट लागेको छ, त्यो सेल्समा भेराएबल कस्ट घटाउँदा जहिले पनि कन्ट्रिब्युसन मार्जिन आउँछ। त्यो कन्ट्रिब्युसन मार्जिनलाई सिएमले डिनोट गरिन्छ। ल कन्ट्रिब्युसन मार्जिन आइसकेपछि त्यसभन्दा पछाडि हामीले फिक्स कस्ट घटाउनु पर्ने हुन्छ। कन्ट्रिब्युसन मार्जिनमा फिक्स कस्ट घटाइसकेपछि अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स इबिआइटी आउँछ क्या। यो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्समा अब पहिले हामीहरू इन्ट्रेस्ट घटाइदिन्छौँ, लेस इन्ट्रेस्ट गर्छौँ। यो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्समा इन्ट्रेस्ट घटाइसकेपछि अर्निङ बिफोर ट्याक्स आउँछ। हामीहरूको अर्निङ बिफोर ट्याक्स हामीहरू निकाल्छौँ। त्यहाँभन्दा पछाडि हामीहरू ट्याक्स घटाउँछौँ। ट्याक्स यति % भनेर क्वेसनमा भनिदिएकै हुन्छ क्या, 25%, 30, 35, 40 हो त्यसरी दिएकै हुन्छ। त्यो पर्सेन्ट निकाल्छौँ क्या। ट्याक्स 40% भनेको छ भने जहिले पनि यो इबिटीको हुन्छ। ल क्वेसनमा ट्याक्स हामीलाई 40% दियो भने यो इबिटीको 40% ट्याक्स काट्छौँ। त्यति गरिसकेपछि ट्याक्स घटाइसकेपछि अर्निङ आफ्टर ट्याक्स आउँछ, त्यसलाई इएटी भनिन्छ। त्यसभन्दा पछाडि यो जुन अर्निङ आउँछ नि, जुन ट्याक्स कटाइसकेपछिको नाफा हो नि, त्यो नाफाबाट प्रिफरेन्स सेयरलाई डिभिडेन्ड दिन्छौँ क्या हामीहरू। यदि क्वेसनमा प्रिफरेन्स सेयर छ भने त्यो प्रिफरेन्स सेयरको 10% प्रिफरेन्स सेयरहरू भनेको हुन्छ नि, त्यो सर्टेन % डिभिडेन्ड दिन्छौँ क्या प्रिफरेन्स सेयरलाई। डिभिडेन्ड दिइसकेपछि अर्निङ एभाइलेबल टु इक्विटी सेयर होल्डर आउँछ। अब नाफाबाट प्रिफरेन्स सेयरलाई डिभिडेन्ड दिइसकेपछि अब त्यो चाहिँ अर्निङ हुन्छ, इक्विटी सेयर होल्डरको लागि बचेको नाफा हुन्छ क्या। हो त्यो नाफालाई कतिवटा नम्बर छन् त इक्विटी सेयरले, त्यसले भाग गर्यो भने हामीहरू अर्निङ पर सेयर निकाल्न सक्छौँ। हो यसरी हामीले यो इन्कम स्टेटमेन्ट बुझिसकेपछि अब 3वटा लिभरेजको बारेमा हामीहरू डिस्कस गरौँ। जन्मा हामीले 3वटा लिभरेज पढ्नुपर्ने हुन्छ। एउटा अपरेटिङ लिभरेज, एउटा फाइनान्सिङ लिभरेज, अर्को भनेको हामीहरूको कम्बाइन्ड लिभरेज। यो 3 टाइपको लिभरेज यहाँनिर पढ्नुपर्ने हुन्छ। अपरेटिङ भनेको सञ्चालनसँग सम्बन्धित, फाइनान्सिङ भनेको वित्त परिचालनसँग सम्बन्धित लिभरेज होइन, प्रभावकारिता। कम्बाइन्ड लिभरेज भनेको दुईटैको कम्बो होइन, दुईटैको कम्बाइन हामीहरू निकाल्न सिक्छौँ। सबैभन्दा सुरुमा हामीहरू यहाँ डिस्कस गरौँ डिग्री अफ अपरेटिङ लिभरेजको बारेमा क्या। डिग्री अफ अपरेटिङ लिभरेज निकाल्नका लागि डिओएल निकाल्ने हामीहरूको फर्मुला सेल्स माइनस भेराएबल कस्ट डिभाइड बाई सेल्स माइनस भेराएबल कस्ट माइनस फिक्स कस्ट हुन्छ क्या। यो सेल्समा भेराएबल कस्ट घटाउँदा कन्ट्रिब्युसन मार्जिन हुन्छ। अघि हामीले लेखेका थियौँ नि यहाँ, यो सेल्समा भेराएबल कस्ट घटाउँदा के आएको थियो, सेल्समा भेराएबल कस्ट घटाउँदा कन्ट्रिब्युसन मार्जिन आएको थियो नि त, त्यही कन्ट्रिब्युसन मार्जिन लेखेको हो क्या हामीले। यहाँनिर आएर हेरौँ त, सेल्स माइनस भेराएबल कस्ट भनेको कन्ट्रिब्युसन मार्जिन, अनि सेल्समा भेराएबल कस्ट माइनस फिक्स कस्ट, तल चाहिँ फिक्स कस्ट पनि फेरि घटाउनु पर्यो। यो सेल्स माइनस भेराएबल कस्ट माइनस फिक्स कस्ट भनेको के रहेछ, इबिआइटी रहेछ। अघि हामीले गरेका थियौँ नि, सेल्समा भेराएबल कस्ट घटाउँथ्यौँ, कन्ट्रिब्युसन मार्जिन आउँथ्यो, त्यसमा फिक्स कस्ट पनि हामीले घटाइसकेपछि अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स इबिआइटी आउँछ भनेर गरेका थियौँ नि होइन। हो त्यसरी यहाँनिर इबिआइटी पनि गर्न सक्छौँ होइन, इबिआइटी लेख्छौँ। अथवा यो फर्मुला हामीलाई यो इन्फर्मेसन दिएको छैन भने नि, सेल्सहरूको भेराएबल कस्टहरूको इन्फर्मेसन हामीलाई क्वेसनमा दिएको छैन भनेदेखि होइन, एकैचोटि हामीले यो इन्फर्मेसनबाट निकाल्नुपर्ने हुन्छ क्या। पर्सेन्टेज चेन्जेस इन इबिआइटीका पनि पर्सेन्टेज चेन्जेस इन सेल्स यो दिएकै हुन्छ। हो यो इन्फर्मेसन एप्लाई गरेर पनि हामीहरू डिग्री अफ अपरेटिङ लिभरेज निकाल्न सक्छौँ। कहिलेकाहीँ हामीलाई के भनिदिन्छ भने पर्सेन्टेज चेन्जेस इन इबिआइटी भनिदिन्छ क्या, कति पर्सेन्टले चाहिँ चेन्ज भएको छ इबिआइटी निकाल्नु भन्छ। अथवा पर्सेन्टेज चेन्जेस इन अपरेटिङ प्रोफिट भनिदिन्छ। अपरेटिङ प्रोफिट भन्नु र इबिआइटी भन्नु एउटै हो। ल एक्जाममा हामीलाई अपरेटिङ प्रोफिटको नामले पनि भनेको हुनसक्छ। हामीलाई क्वेसनमा यदि पर्सेन्टेज चेन्जेस इन इबिआइटी अथवा पर्सेन्टेज चेन्जेस इन अपरेटिङ प्रोफिट भन्यो भने निकाल्ने फर्मुला के रहेछ, डिओएल भनेको डिग्री अफ अपरेटिङ लिभरेज इन्टु पर्सेन्टेज चेन्जेस इन सेल्स गऱ्यौँ भने चाहिँ हामीले
पर्सेन्टेज चेन्जेस इन EBIT निकाल्न सक्दो रहेछौँ ल। DOL हामीलाई दिएकै हुन्छ अथवा निकाल्न सकिहालिन्छ इन्टु पर्सेन्टेज चेन्जेस इन सेल्स क्वेसनले दिएकै हुन्छ, त्यसको आधारमा हामीहरू पर्सेन्टेज चेन्जेस इन EBIT निकाल्छौँ। EBIT चाहिँ यति % चेन्ज भयो भनेर निकाल्न सक्छौँ। त्योभन्दा पछाडि हामीले फेरि न्यू EBIT निकाल्छौँ क्या। सुरुमा मानिलिउँ हामीहरूको 1 लाख रुपियाँ EBIT थियो अरे, सुरुमा क्वेसनमा दिएको EBIT 1 लाख रुपियाँ थियो अरे, हामीहरूको चेन्जेस निकाल्यौँ यहाँनिर 50% चेन्जेस भएको निकाल्यौँ भने, बढेको रहेछ भनेर निकाल्यौँ भने हामीले नयाँ EBIT निकाल्न नि ओल्ड EBIT भनेको क्वेसनमा सुरुमा दिएको 1 लाख भइहाल्यो, 1 प्लस पर्सेन्टेज चेन्जेस इन EBIT भनेको 50% छ नि त, 0.50 गरौँ भने हामीले न्यू EBIT अथवा न्यू अपरेटिङ प्रॉफिट निकाल्न सक्छौँ क्या। क्वेसनले हामीलाई नि कहिलेकाहीँ अपरेटिङ प्रॉफिट निकाल्नु भनिदिन्छ। अपरेटिङ प्रॉफिट निकाल्नु भन्नु भने सबैभन्दा सुरुमा हामीले पर्सेन्टेज चेन्जेस इन EBIT निकाल्नु पर्दो रहेछ, त्यहाँभन्दा पछाडि अपरेटिङ प्रॉफिट भनेकै EBIT निकाल्न हामीहरू सक्दो रहेछौँ ल। यसरी हामीहरू डिग्री अफ अपरेटिङ लिभरेज बुझ्छौँ हैन। त्यहाँभन्दा पछाडि हामीहरूको छ डिग्री अफ फाइनान्सिङ लिभरेज भन्ने छ क्या, वित्तीय प्रभावकारिता अब मापन गर्छौँ यहाँनिर चाहिँ। यहाँ हेरौँ डिग्री अफ फाइनान्सिङ लिभरेज DFL भनेको सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट। अघि माथिल्लो फर्मुलामा चाहिँ हामीहरूको सेल्स माइनस भेरिएबल कस्ट मात्रै थियो नि माथि, अनि तल सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट थियो नि। यो माथिल्लो फर्मुलाको तल भएको यहाँ मास्तिर आयो क्या फाइनान्सिङ लिभरेज, सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट डिभाइडेड बाई फेरि सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट माइनस इन्ट्रेस्ट माइनस PD का पनि 1 माइनस ट्याक्स गर्नु पर्यो ल। हामीलाई क्वेसनमा इन्ट्रेस्ट पनि दिएको हुन्छ हैन, अनि PD भनेको प्रिफरेन्स डिभिडेन्ड दिएको छ भने लेख्ने, दिएन भने 0 हुन्छ, 0 लाई यसले भाग गर्दा 0 हुन्छ, लेख्नु र नलेख्नु एउटै हुन्छ। प्रिफरेन्स डिभिडेन्ड दियो भने मात्रै यतापट्टिको लेख्दा हुन्छ। अथवा यो जुन छ नि सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट भनेको, अघि सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट भनेको EBIT भनेर हामीले भनेका थियौँ नि, यो भनेको के रहेछ EBIT रहेछ, अनि माइनस यो I को I रहेछ, उतापट्टिको जस्ताको तस्तै। यदि यो इन्फर्मेसन हामीलाई दिएन भनेदेखि नि, यो इन्फर्मेसन यो दुईटा इन्फर्मेसन दिएन भनेदेखि यसरी पनि निकाल्न सक्छौँ हामीहरू, पर्सेन्टेज चेन्जेस इन EBT डिभाइडेड बाई पर्सेन्टेज चेन्जेस इन EBIT गरेर पनि हामीहरू के निकाल्न सक्छौँ, डिग्री अफ फाइनान्सिङ लिभरेज निकाल्न सक्छौँ। हामीले फर्मुला अलिकति बुझ्यौँ भने नि यो च्याप्टरबाट मिलाइहाल्छौँ हामीहरूले। 2 मार्क्सले पनि हामीलाई धेरै सपोर्ट गर्छ है एक्जाममा नि। अर्को हामीहरू डिग्री अफ कम्बाइन्ड लिभरेज भनेर जान्छौँ। हामीले दुईटा लिभरेजको बारेमा छलफल गऱ्यौँ नि, एउटा अपरेटिङ लिभरेज एउटा फाइनान्सिङ लिभरेज। अर्को छ हामीहरूको डिग्री अफ कम्बाइन्ड लिभरेज भन्छ क्या, संयुक्त प्रभावकारिता भन्छ, अपरेटिङ र फाइनान्सिङको संयुक्त। यहाँनिर अब प्रभावकारिता कस्तो छ भनेर निकाल्नका लागि डिग्री अफ फाइनान्सिङ लिभरेज निकाल्ने फर्मुला हामीहरूको के हुँदो रहेछ, डिग्री अफ अपरेटिङ लिभरेज इन्टु डिग्री अफ फाइनान्सिङ लिभरेज। यो अपरेटिङ लिभरेज र फाइनान्सिङ लिभरेज जुन अघि हामीहरूको निस्केको छ अथवा क्वेसनमा दिएको हुन्छ, त्यो दुईटा गुणा गर्ने बित्तिकै डिग्री अफ कम्बाइन्ड लिभरेज आउँदो रहेछ। यसरी निकाल्न सक्छौँ। अथवा यो CM का मुनि EBIT माइनस I माइनस PD का मुनि 1 माइनस ट्याक्स गर्न पनि सक्छौँ क्या। कसरी यो फर्मुला भयो भनेदेखि हामीहरूको डिग्री अफ अपरेटिङ लिभरेज र फाइनान्सिङ लिभरेजलाई गुणा गर्नुपर्ने हो नि त। अपरेटिङ लिभरेजमा CM का मुनि EBIT छ, यो दुईटा फर्मुला काटिन्छ क्या। CM का मुनि EBIT छ हैन, EBIT अपरेटिङ लिभरेज इन्टु फाइनान्सिङ लिभरेज भनेको के छ त, EBIT का मुनि यो लामो छ नि त हैन, EBIT माइनस I माइनस PD का मुनि 1 माइनस ट्याक्स छ नि, यो EBIT काट्यो, बाँकी CM का मुनि त्यो बाँकी रहन्छ क्या। हो यो चाहिँ हामीहरूको कम्बाइन्ड लिभरेज निकाल्ने फर्मुला हुन्छ। अपरेटिङ लिभरेज र फाइनान्सिङ लिभरेज दियो भने त डाइरेक्ट गर्न सकिहाल्यौँ, अथवा हामीले सुरुमै निकालेको छ भने दुईटा गर्न सकिहाल्यौँ। यदि त्यस्तो छैन भने पनि यो फर्मुला एप्लाई गरेर हामीले डिग्री अफ कम्बाइन्ड लिभरेज निकाल्न सक्छौँ। यो दुईटै इन्फर्मेसन यदि छैन भने अर्को एउटा हामीहरूको पर्सेन्टेज चेन्जेसको वाला फर्मुला छ। पर्सेन्टेज चेन्जेस इन EBT का पनि पर्सेन्टेज चेन्जेस इन सेल्स गर्यो भने हामीहरूको के आउँदो रहेछ, डिग्री अफ कम्बाइन्ड लिभरेज आउँदो रहेछ। र कहिलेकाहीँ हामीलाई अर्को एउटा कुरा भनिदिन्छ क्या क्वेसनमा नि, के भनिदिन्छ भनेदेखि पर्सेन्टेज चेन्जेस इन EBT निकाल्नु भनिदिन्छ हैन। अघि हामीले गऱ्यौँ नि, अघि हामीले के भन्यौँ भने क्वेसनले हामीलाई के भनेको हुन्छ भनेदेखि पर्सेन्टेज चेन्जेस इन EBIT अथवा अपरेटिङ इन्कम चाहिँ कतिले चेन्ज भयो भन्यो भने चाहिँ यो DOL इन्टु भनेर हामीले गर्नुपर्छ हैन, अपरेटिङ इन्कमको चेन्जेस सोध्यो भने। तर हामीलाई कहिलेकाहीँ नेट इन्कमको चेन्जेस सोध्छ क्या, अपरेटिङ इन्कमको नभनेर नेट इन्कमको चेन्जेस सोधो, अथवा नेट इन्कम भनेकै EBT अथवा EAT हो, अथवा EPS को चेन्जेस सोधो भनेदेखि DCL डिग्री अफ कम्बाइन्ड लिभरेज इन्टु पर्सेन्टेज चेन्जेस इन सेल्स गर्नुपर्छ ल। अगाडि अपरेटिङ प्रॉफिटको चेन्जेस भनेको EBIT को चेन्जेस निकाल्न चाहिँ DOL इन्टु पर्सेन्टेज चेन्जेस इन सेल्स थियो, यहाँनिर चाहिँ DCL इन्टु पर्सेन्टेज चेन्जेस इन सेल्स भनेर आउँदो रहेछ। अनि न्यू EBIT अथवा EPS निकाल्नका लागि नयाँ निकाल्नु पर्यो क्या। सुरुमा हामीलाई पुरानो दिएकै हुन्छ हैन, त्यसमा 1 प्लस पर्सेन्टेज चेन्जेस इन EBT अथवा EPS गर्यो भने अथवा EAT गर्यो भने आउँछ ल। हामीलाई EAT पनि भनेको हुनसक्छ, EBT पनि भनेको हुनसक्छ, EPS पनि भनेको हुनसक्छ, त्यसरी गर्नु पर्यो। चौथो नम्बरमा छ हामीहरूको अर्निङ पर सेयर EPS छ क्या। अर्निङ पर सेयर निकाल्ने फर्मुला हामीहरूको
EBIT माइनस आई 1 माइनस ट्याक्स माइनस PD का मुनि n हुन्छ हो। यसरी हामीले यो EPS पनि निकाल्न सक्छौं। यहाँभन्दा पछाडि हामीहरू अब मोडल क्वेसनमा देखाइदिएका केही न्युमेरिकल प्रोब्लमहरूलाई सल्भ गरेर बुझौँ हैन। यो च्याप्टरबाट हामीलाई अनिवार्य एउटा 2 मार्क्स न्युमेरिकल प्रोब्लम सोध्छ। अत्यन्तै सजिलो च्याप्टर छ, तपाईहरुले पनि यो तयारी गर्दै जानु होला हैन। सबैले यो मिलाउन सकिहाल्नुहुन्छ। हामीलाई लिभरेज भनेको छ एकाउन्टिङ फर क्यापिटल स्ट्रक्चर डिटर्मिनेसन अफ फाइनान्शियल मिक्स भनेर हामीलाई दिएको छ नि हैन। फाइनान्सिङ मिक्स भनेर दिएको छ। लिभरेज भनेर ब्रिफ एन्सर क्वेशन भनेर दिएको छ यहाँनेरि 2073 क्वेशन नम्बर 6 मा द क्यापिटल स्ट्रक्चर अफ अ कम्पनी इज एज फलो भनेर हामीलाई यहाँनेरि दिएको छ क्या। क्यापिटल स्ट्रक्चर कसरी दिएको छ भनेदेखि 5000 वटा इक्विटी शेयर भनेको छ, सबै दिएकै छ। यसको आधारमा के निकाल्नु भनेको छ हामीलाई अर्निङ पर शेयर EPS निकाल्नु भनेको छ। सबैभन्दा सुरुमा अर्निङ पर शेयर निकाल्ने हामीहरू फर्मुला एप्लाई गर्दिहाल्छौँ। यहाँ हेरौँ त EPS निकाल्ने हामीहरूको फर्मुला EBIT माइनस आई, अघि हामीले भर्खर लेखेको छौँ नि 1 माइनस ट्याक्स माइनस PD का मुनि n हुन्छ भनेका थियौँ नि। EBIT भनेको हामीलाई क्वेशनमा कति दिएको छ अहिले यहाँ हेरौँ त अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स EBIT भनेको 1,60,000 दिएको छ। त्यही भएर 1,60,000 माइनस आई भनेको इन्ट्रेस्ट हो क्या। जब हामीले ऋण लिन्छौँ नि, ऋण लिएपछि ब्याज तिर्नु पर्यो नि त। इन्ट्रेस्ट भनेको यो डिबेन्चर भनेको ऋण हो हैन। डिबेन्चरबाट चाहिँ ब्याज निकाल्नु पर्छ क्या। 12% भनेको छ नि, 4 लाखको 12% कति हुन्छ 12 त्यहाँ 36 12 चौको 48,000 आई भनेको ब्याज हो। त्यसरी निकाल्नु पर्छ होला। गिभनमा सबै तपाईहरुले गर्नुभयो भने पनि सजिलो हुन्छ। आई भनेको भइहाल्यो। 1 माइनस ट्याक्स छ नि, 1 माइनस ट्याक्स भनेको कति पर्सेन्ट दिएको छ हामीलाई यहाँनेरि कर्पोरेट ट्याक्स रेट भनेको 25% दिएको छ नि त। 1 माइनस 0.25 लेख्नु पर्यो। माइनस यो PD छ नि, PD भनेको प्रिफरेन्स डिभिडेन्ड हो क्या। प्रिफरेन्स शेयरलाई दिने डिभिडेन्ड नै प्रिफरेन्स डिभिडेन्ड हुन्छ। यहाँ हेरौँ ल, प्रिफरेन्स शेयर भनेर दिएको छ नि, यो प्रिफरेन्स शेयरका अगाडि पर्सेन्ट भनेर 10% दिएको छ नि। यो चाहिँ प्रिफरेन्स शेयरलाई दिने डिभिडेन्ड हो क्या। 3 लाखको 10% कति हजार हुन्छ 30,000 रुपैयाँ चाहिँ हामीहरूको प्रिफरेन्स डिभिडेन्ड रहेछ। डिभाइडेड बाइ नम्बर अफ शेयर n राख्नुपर्छ क्या। n नम्बर अफ शेयर कसरी राख्ने त भनेदेखि हामीलाई क्वेसनले डाइरेक्ट कहिलेकाहीँ दिएकै हुन्छ। अहिले यो क्वेसनमा त 5000 वटा शेयर दिएकै छ। यदि दिएन भने चाहिँ यो जुन शेयरको टोटल भ्यालु हो नि त्यसलाई प्रति एकाइ शेयरको मूल्यले भाग गर्यौं भने हामीको नम्बर अफ शेयर आउँछ ल। 5 लाखलाई 100 ले भाग गर्यौं भने 5000 वटा नम्बर अफ शेयर। त्यसरी पनि हामीले निकाल्न सक्छौं। 5000 अहिले आइहाल्यो। यति गर्दाखेरि हामीको अर्निङ पर शेयर भनेको EPS कति निकाल्न सक्दो रहेछौँ 10 रुपैयाँ 80 पैसा निकाल्न सक्दो रहेछौँ। अब यहाँ भन्दा यस्तै खालको हो सर्ट क्वेशन तपाईहरुले तयारी गर्दै जानु होला। यहाँ पनि हामीलाई EPS निकाल्नु भनेको छ हैन। EBIT लेभल भनेर 2 लाख रुपैयाँ EBIT दिएकै छ। अघिकै तरिकाले यो क्वेशनमा पनि 72 को क्वेशनमा पनि हामीहरू EPS निकाल्न सक्छौँ। त्यहाँभन्दा अर्को क्वेशन अब हामीहरू डिस्कस गरौँ। यो 2073 को ओल्ड क्वेशन नम्बर 5 मा आएको क्वेशन छ। के भनेको छ भनेदेखि यो कति मार्क्समा आएको, यो 4 मार्क्समा आएको क्वेशन रहेछ हैन। हामीलाई यो म्याक्सिमम चाहिँ यो च्याप्टरबाट जम्मा 2 मार्क्स प्रोब्लम सोध्छ ल। तपाईहरुले अगाडिको प्याटर्न पनि हेर्नु होला एक्जाममा कस्तो खालको आउँदैछ। 73 ओल्डमा क्वेशन नम्बर 5 मा के भनेको छ भने स्वीट कम्पनी सेल्स रेभेन्यू अफ द लास्ट इयर वाज भनेर 8 लाख रुपैयाँ सेल्स दिएको रहेछ क्या। अनि द भेरिएबल कस्ट अफ द कम्पनी इज 75% भनेको छ नि। भेरिएबल कस्ट चाहिँ 75% दिएको रहेछ क्या यो क्वेशनमा हैन। के को त जब हामीले बेच्छौं त्यो बेच्दाखेरि नि लागत उत्पन्न हुने हो नि त। त्यही भएर जहिले पनि भेरिएबल कस्ट भनेको सेल्समै डिपेन्ड हुने हो ल। सेल्स जति छ त्यसको एउटा सर्टेन पर्सेन्ट चाहिँ भेरिएबल कस्ट परिवर्तनशील लागत लाग्छ क्या। सेल्स हामीलाई कति दिएको छ यहाँनेरि 8 लाख रुपैयाँ सेल्स दिएको छ नि त। हेरौँ त सजिलो छ। गिभनमा हामीले सेल्स लेखिहाल्यौँ हैन। कति लाख लेख्यौँ सेल्स 8 लाख रुपैयाँ लेखिहाल्यौँ। भेरिएबल कस्ट हामीलाई कति पर्सेन्ट भनिदिएको छ त क्वेशनले अहिले भेरिएबल कस्ट भनिदिएको छ 75% भनिदिएको छ। त्यही भएर भेरिएबल कस्ट भनेको भेरिएबल कस्ट भनेको 75% के को यो सेल्सको 75% गर्दा 6 लाख रुपैयाँ आयो। अर्को दिएको छ हामीलाई फेरि फिक्स कस्ट पनि दिएको छ क्या। कम्पनीको फिक्स कस्ट दिएको छ 1,50,000 फिक्स कस्ट दिएको छ। फिक्स कस्ट आइहाल्यो 1,50,000 आइहाल्यो। र यसको आधारमा हामीलाई के निकाल्नु भनेको छ डिग्री अफ अपरेटिङ लिभरेज भनेको छ। तपाईहरुले फर्मुला तयारी गर्दै जानु होला। डिग्री अफ अपरेटिङ लिभरेज निकाल्ने फर्मुला सेल्स माइनस भेरिएबल कस्ट डिभाइड बाइ सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट। भ्यालु त हामीलाई सबैको दिएकै छ। सेल्सको पनि दिएकै छ हैन। भेरिएबल कस्टको पनि भ्यालु हामीलाई दिएकै छ। डिभाइडेड बाइ फेरि सेल्स माइनस सबै भ्यालु हामीले राखिदियौँ हैन। गर्दाखेरि हामीको 4 टाइम्स रहेछ क्या। 4 टाइम्स चाहिँ हामीको डिग्री अफ अपरेटिङ लिभरेज आयो हैन। अब यसको आधारमा फेरि हामीलाई के भनेको छ भने इन्स्टिमेसन अफ अपरेटिङ प्रोफिट भनेको छ नि। अपरेटिङ प्रोफिटलाई इन्स्टिमेट गर्नुपर्ने छ, पत्ता लगाउनु पर्ने छ। यो अपरेटिङ प्रोफिट भनेको EBIT हो ल। नेट प्रोफिट भन्यो भने चाहिँ त्यो EBT हो हैन। अथवा नेट इन्कम भनेको छ भने चाहिँ हामीको त्यो EBT अथवा EAT हुन्छ। तर यो अपरेटिङ प्रोफिट भन्यो भने चाहिँ EBIT हुन्छ ल। इन्स्टिमेसन अफ अपरेटिङ प्रोफिट भनेको अपरेटिङ प्रोफिटलाई इन्स्टिमेट गर्नु अरे। द सेल्स रेभेन्यू अफ द करेन्ट इयर इन्क्रिज बाइ 25% भन्यो नि। सेल्स कति पर्सेन्टले बढेको रहेछ 25%ले बढेको रहेछ। अब तपाईहरुलाई मैले एउटा कुरा भने अघि हामीले गरेका थियौँ नि अपरेटिङ प्रोफिटलाई इन्स्टिमेसन गर्नु भनेको छ नि। अपरेटिङ प्रोफिट भनेकै EBIT हो हैन। यो EBIT निकाल्नका लागि सबैभन्दा सुरुमा कति पर्सेन्टले चेन्ज भएको छ EBIT त्यो निकाल्नु पर्यो क्या। त्यसका लागि के रहेछ
DOL इन्टु पर्सेन्टेज चेन्जेस इन सेल्स रहेछ क्या। पहिले यो गरेर यसको कति % चेन्जेस छ हामीहरू यहाँनिर निकाल्छौँ। सजिलो छ, साह्रै सजिलो छ, यो सकिहाल्नुहुन्छ। अपरेटिङ प्रोफिट भनेको EBIT निकाल्नु पर्ने छ, त्यसका लागि पहिले कति % चेन्ज भएको छ EBIT त्यो निकाल्नु पर्यो। फर्मुला के रहेछ, DOL इन्टु पर्सेन्टेज चेन्जेस इन सेल्स रहेछ। DOL भनेको 4 टाइम्स दिएकै छ, पर्सेन्टेज चेन्जेस इन सेल्स भनेको 25 दिएकै छ, 100% भइहाल्यो होइन। त्यहाँभन्दा पछाडि हामीले इन्स्टिमेसन त EBIT यो चेन्जेस मात्रै सोधेको छैन क्या, पुरै EBIT कति हो त्यो पत्ता लगाउनु पर्ने छ क्या। EBIT निकाल्नका लागि अघि हामीले के गरेका थियौँ फर्मुलामा, त्यो गरिसकेपछि नयाँ EBIT निकाल्नका लागि ओल्ड EBIT प्लस 1 प्लस पर्सेन्टेज चेन्जेस इन EBIT गरेका थियौँ नि। हामीहरू त्यही फर्मुला लगाइदिन्छौँ यहाँनिर हेरौँ त। न्यू EBIT निकाल्ने फर्मुला ओल्ड EBIT टाइम्स पर्सेन्टेज चेन्जेस इन EBIT गर्छौँ। अब यो जुन ओल्ड EBIT छ नि, यो ओल्ड EBIT कहाँ दिएको छ त, यदि कि त क्वेसनमा दिएको हुन्छ कि त हामीले EBIT कति हो त्यो निकाल्नु पर्ने हुन्छ। जस्तै अघि हामीले हेऱ्यौँ नि, यो सेल्समा भेरिएबल कस्ट घटाउँदा कन्ट्रिब्युसन मार्जिन आउँछ, त्यसमा फिक्स कस्ट घटाउँदा EBIT आउँदो रहेछ। सेल्समा भेरिएबल कस्ट र फिक्स कस्ट घटाउँदा EBIT आउने हो क्या। यहाँ त्यही भएर हामीले यो फर्मुलाबाट हेरौँ त, यहाँ गरेका छौँ नि, यो सेल्समा भेरिएबल कस्ट र फिक्स कस्ट घटाउँदाखेरि यहाँ जति छ नि यही EBIT हो क्या। कति EBIT रहेछ, 50,000 EBIT रहेछ। त्यो चाहिँ पुरानो EBIT हो क्या, ओल्ड EBIT 50,000। 1 प्लस पर्सेन्टेज कतिले चेन्ज भएको छ, 100%। पर्सेन्ट हटाउनका लागि 100 ले भाग गर्छौँ, 100 लाई 100 ले भाग गर्दा कति आयो, 1 आयो। यो अगाडि 1 आइसकेपछि यहाँ पछाडि फेरि 100 राख्न पाइँदैन नि त, हटाएर राख्नु पर्यो। यसरी गर्दाखेरि जम्मा हामीहरूको 1 मा 1 जोडे 2, 2 र 50,000 ले 50 दुना कति हुन्छ, 1 लाख रुपियाँ आउँदो रहेछ हामीहरूको न्यू EBIT आउँछ ल। त्यसरी यो सल्भ गर्न सक्नुहुन्छ, 2 मार्क्समा आउने हो, यो तयारी गर्दै जानु होला। यहाँभन्दा अर्को क्वेसन हामीहरू फेरि एउटा हेरिहालौँ। हामीलाई भनेको छ एन इन्डस्ट्री, अर्को क्वेसन हेरौँ ल। 2071 ओल्ड क्वेसन नम्बर 5 मा आएको क्वेसन हो। एन इन्डस्ट्री सोल्ड 50,000 युनिट फर ₹40 पर युनिट भनेको छ नि। 50,000 युनिट बेचेछ, 40 रुपियाँ गोटाका दरले बेचेछ। हामीले लेख्यौँ बेचेको हो नि त, सेल्स लेख्यौँ। एस भनेको 50,000 युनिट छ, 40 रुपियाँ गोटाका दरले जम्मा 2 लाखको बेचेछ होइन। अर्को हामीलाई यहाँनिर दिएको छ फेरि द एनुअल फिक्स कस्ट भनेर दिएको छ, 5 लाख रुपियाँ फिक्स कस्ट दिएको छ क्या क्वेसनमा। त्यही भएर फिक्स कस्ट हामीले लेखिहाल्यौँ 5 लाख। अनि यहाँभन्दा पछाडि हामीलाई भनेको छ द DOL भनेको डिग्री अफ अपरेटिङ लिभरेज दियो नि होइन, अफ द इन्डस्ट्री एट द प्रेजेन्ट लेभल सेल्स 2 टाइम्स भनेको छ। यो प्रेजेन्ट लेभल सेल्सको चाहिँ अपरेटिङ लिभरेज चाहिँ कति छ अरे, 2 टाइम्स छ अरे। हामीले डिग्री अफ अपरेटिङ लिभरेज 2 टाइम्स लेख्यौँ। यसको आधारमा हामीलाई पत्ता लगाउनु चाहिँ के भनेको छ, भेरिएबल कस्ट पर्सेन्टेज अन सेल्स भनेको छ। भेरिएबल कस्ट चाहिँ कति पर्सेन्टेज हो त्यो सेल्सका आधारमा निकाल्नु भनेको छ। अब भेरिएबल कस्टको पर्सेन्टेज निकाल्नका लागि नि पहिले हामीले भेरिएबल कस्ट निकाल्नु पर्ने हुन्छ क्या। अब भेरिएबल कस्ट निकाल्ने छुट्टै फर्मुला त छैन, यो DOL भनेको डिग्री अफ अपरेटिङ लिभरेज दिएको छ नि त, त्यही फर्मुला युज गरेर हामीले निकाल्नु पर्ने हुन्छ भेरिएबल कस्ट। डिग्री अफ अपरेटिङ लिभरेज निकाल्ने फर्मुला के हो, सेल्समा भेरिएबल कस्ट घटाउँछौँ डिभाइडेड बाई सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट हुन्छ। DOL भनेको डिग्री अफ अपरेटिङ लिभरेज हो नि त, कति दिएको छ हामीलाई क्वेसनमा, 2 दिएको छ। सेल्सको सेल्स लेखिहाल्छौँ, 20 लाख रुपियाँ दिएकै छ। भेरिएबल कस्ट हामीले निकाल्नु पर्ने छ, डिभाइड बाई सेल्स माइनस भेरिएबल कस्ट फिक्स कस्टको भइहाल्यो होइन। यहाँदेखि पछाडि हामीले यहाँ हेरौँ त, अब क्रस मल्टिप्लिकेसन गर्छौँ। यो जुन मुनि छ नि, यो 2 का मुनि केही छैन भने 2 का मुनि 1 हुन्छ, क्रस यसले यता यसले यता छड्के गुणा गर्छौँ हामीहरू यहाँनिर। यो 20 लाख दुना कति लाख, 40 लाख। 2 र भेरिएबल कस्टले 2, भेरिएबल कस्ट 2 र 5 लाखले 10 लाख भइहाल्यो। अनि इजिकल टु भइहाल्यो 20 लाख माइनस भेरिएबल कस्टको जस्ताको तस्तै। अब यो जुन 40 लाख छ, 40 लाखमा 10 लाख माइनस भएको छ नि त, 30 लाख हुन्छ। 2 भेरिएबल कस्ट भइहाल्यो, उतापट्टि 20 लाख छ माइनस भेरिएबल कस्ट भइहाल्यो। अब यो 30 लाख छ प्लस 20 लाख बराबरदेखि यता आउँदा यसका अगाडि केही छैन भने प्लस साइन हुन्छ नि त। 20 लाख रुपियाँ प्लस यता आउँदा माइनस 20 लाख भइहाल्यो। उतापट्टि यो माइनस भेरिएबल कस्ट छ नि, अब यो -2 भेरिएबल कस्ट उता जाँदा प्लस भेरिएबल कस्ट हुन्छ नि त। दुईटा भेरिएबल कस्टमा एउटा भेरिएबल कस्ट घटाउँदा भेरिएबल कस्ट हुन्छ। 30 लाखमा 20 लाख घटाउँदाखेरि कति हुन्छ, 10 लाख हुन्छ। अब हामीहरूलाई क्वेसनले के भनेको छ त, पर्सेन्टेज अन भेरिएबल कस्ट अन सेल्स भनेको छ नि त। भेरिएबल कस्टको पर्सेन्ट कति हो सेल्सको आधारमा भनेको छ क्या। भेरिएबल कस्टको पर्सेन्ट निकाल्नका लागि माथि भेरिएबल कस्ट के को बेसिसमा भनेको छ, सेल्सको बेसिसमा। मुनि सेल्स आयो इन्टु 100 ले मल्टिप्लाई गर्दाखेरि भेरिएबल कस्ट पनि आएकै छ, सेल्स पनि थाहा छँदैछ, गर्दाखेरि 50% चाहिँ हामीहरूको के रहेछ, यो चाहिँ भेरिएबल कस्टको पर्सेन्टेज रहेछ भनेर हामीहरू यसरी यसलाई फाइन्ड गर्न सक्छौँ ल। अब अर्को क्वेसन पनि हेरिहालौँ, एउटा क्वेसन नम्बर 5 लाई सल्भ गरेर अझै मजाले बुझिन्छ अनि यहाँभन्दा तलका प्रब्लमहरू पनि अनि हामीहरू 1-2 वटा हेर्छौँ, डिस्कस गर्छौँ, मजाले बुझिहालिन्छ। रिलायबल कम्पनी सोल्ड 8,000 युनिट भनेको छ नि अर्को क्वेसनमा। 8,000 युनिट बेचेको रहेछ 50 रुपियाँ गोटाका दरले। बेचेपछि त बिक्री देखाउनु पर्यो। सेल्स भनेको 8,000 युनिट हो, 50 रुपियाँ गोटाका दरले जम्मा 4 लाख आयो। त्यहाँभन्दा पछाडि त्यसमा कस्ट पनि त लागेको हुन्छ। भेरिएबल कस्ट भनेको 50% छ, केमा, सेल्सकै आधारमा गर्नुपर्ने भन्दैछ क्वेसनले तोकेरै। भेरिएबल कस्ट भनेको 8,000 को कति पर्सेन्ट गऱ्यौँ, 50%। कहाँनिर गऱ्यौँ, भेरिएबल कस्ट भनेको कि कहाँ हेरेँ मैले क्वेसन अहिले, भेरिएबल कस्ट भनेको तल्लो हेरेँ कि क्या हो ल।
यहाँ हेरौँ ल 8000 युनिट 50 रुपैयाँको टाका दरले अनि इन्करिङ भनेको छ नि माथिल्लो कि तल्लो कहाँ हेरिन्छु मैले ल ठिकै छ रिलायबल कम्पनीले 8000 युनिट बेचेको रहेछ 50 रुपैयाँको टाका दरले आफ्टर इन्करिङ भनेको इन्कर्ड भएछ व्यय भएछ खर्च भएछ भन्दैछ क्या खर्च भएछ कति रुपैयाँको टाका दरले 20 पर इच युनिट भनेको छ नि प्रत्येक युनिटमा 20 रुपैयाँ खर्च भयो भन्दैछ यो प्रत्येक युनिटमा लागेको खर्च हामीलाई जब दिन्छ नि यो भनेको हामीहरूको भेरिएबल कस्ट हो क्या डाइरेक्ट भनेन भने 8000 युनिट बेचो 50 रुपैयाँको टाका दरले अनि इन्करिङ भनेको व्यय खर्च हुनु अरे 20 रुपैयाँ खर्च भएको छ अरे प्रत्येक युनिटमा त्यो भेरिएबल कस्ट हामीहरूको भयो ल भेरिएबल कस्ट भनेको 8000 युनिट बेचेको छ 20 रुपैयाँको टाका दरले 1,60,000 आउँदो रहेछ त्यहाँभन्दा अर्को हामीलाई दिएको छ यहाँनिर फिक्स कस्ट पनि दिएको छ 1 लाख रुपैयाँ दिएको छ नि फिक्स कस्टलाई हामीहरू फिक्स कस्ट भनेर लेखिहाल्छौँ अर्को हामीलाई अनि के भनेको छ भनेदेखि द कम्पनी हेज बिन युजिङ बरोड क्यापिटल भनेको ऋण लिएको रहेछ भन्न खोजेको है 5 लाख रुपैयाँ बेयरिङ 12% इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट पनि तिर्नुपर्छ अरे बेयर गर्नुपर्छ अरे बुझाउनुपर्छ अरे 12% भन्दैछ जम्मा ऋण लिएको रहेछ 5 लाखको 12% कति हजार ब्याज बुझाउनु पर्दो रहेछ 60,000 रुपैयाँ चाहिँ ब्याज बुझाउनु पर्दो रहेछ क्या यसको आधारमा डिसिएल भनेको डिग्री अफ कम्बाइन्ड लिभरेज निकाल्नु भन्दैछ अब डिग्री अफ कम्बाइन्ड लिभरेज निकाल्ने फर्मुला सम्झौँ कन्ट्रिब्युसन मार्जिनका मुनि इबिआइटी माइनस आई माइनस पिडीका मुनि 1 माइनस ट्याक्स भन्ने थियो हामीहरूको नि यो डिग्री अफ कम्बाइन्ड लिभरेज निकाल्ने फर्मुला प्रिफरेन्स क्वेसनमा नि प्रिफरेन्स सेयर छैन भने त्यसको प्रिफरेन्स डिभिडेन्ड पनि हुँदैन त्यही भएर यो चाहिँ काट्यो ल फर्मुलामा काटेर हामीले लेख्यौँ कन्ट्रिब्युसन मार्जिन भनेको के हो सेल्समा भेरिएबल कस्ट घटाउँदा आउँछ इबिआइटी भनेको के हो सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट हो आईको आई भइहाल्यो होइन सबै भ्यालु राखेर हामीलाई दिएकै छ निकाल्यौँ डिग्री अफ यो कम्बाइन्ड लिभरेज निकाल्यौँ 3 टाइम्स निकाल्यौँ यसभन्दा पछाडि हामीलाई इन्क्रिज इन इबिटी भनेको छ नि इबिटीको इन्क्रिज कति भयो त कतिले चेन्ज भयो भन्दैछ पर्सेन्टेज इफ सेल्स इन्क्रिज बाई 15% भनेको छ नि अब इन्क्रिज इन इबिटी भनौँ अथवा चेन्जेस इन इबिटी भनौँ भने हामीहरू अघिको एउटा फर्मुला सम्झौँ त यहाँ हेरौँ त चेन्जेस इन इबिटी अथवा इएटी अथवा इपिएस भनौँ भने डिग्री अफ कम्बाइन्ड लिभरेज इन्टु चेन्जेस इन सेल्स हुँदो रहेछ क्या डिग्री अफ कम्बाइन्ड लिभरेज त हामीले अहिले निकालिहाल्यौँ होइन इन्क्रिज इन अथवा चेन्जेस इन इबिटी निकाल्ने हामीहरूको फर्मुला के रहेछ डिग्री अफ कम्बाइन्ड लिभरेज इन्टु पर्सेन्टेज चेन्जेस इन डिग्री अफ कम्बाइन्ड यो है पर्सेन्टेज चेन्जेस इन सेल्स है यहाँनिर डिसिएल भएछ सेल्स हो यो 15 त्यहाँ कति आउँछ 45% यसरी हामीले चेन्जेस निकाल्न सक्छौँ यहाँभन्दा पछाडिका प्रब्लमहरू पनि नि हामीलाई त्यस्तो गाह्रो केही दिएको छैन यो फिक्स कस्ट निकाल्नु भनेको छ नि यस यदि क्वेसनले डाइरेक्ट फिक्स कस्ट निकाल्नु भनो डाइरेक्ट भेरिएबल कस्ट निकाल्नु भनो भने त्योसित रिलेटेड लिभरेज हामीलाई दिएको हुन्छ डिग्री अफ अपरेटिङ लिभरेज दिएको छ नि यही डिग्री अफ अपरेटिङ लिभरेजकै फर्मुला एप्लाई गरेर हामीले फिक्स कस्ट निकाल्न सक्छौँ सेल्स दिएकै छ भेरिएबल कस्ट दिएकै छ 50% सेल्सको भनेको 3 लाखको 50% 1,50,000 आउँछ गरेर निकाल्न सक्छौँ अनि डिग्री अफ फाइनान्सिङ लिभरेज पनि हामीहरू निकाल्न सक्छौँ ल फर्मुला हेर्दै हामीले फर्मुला अघि डिस्कस गऱ्यौँ त्यसको आधारमा गर्न सक्छौँ यो जुन हामीहरू अहिले लिभरेज पढ्दैछौँ नि यसमा 2 प्याटर्नको प्रब्लम सोध्छ क्या एउटा चाहिँ हामीहरूको यो डिग्री अफ अपरेटिङ लिभरेज फाइनान्सिङ लिभरेज कम्बाइन्ड लिभरेजसित रिलेटेड भयो अर्को प्याटर्नमा हामीलाई इन्डिफरेन्ट पोइन्ट सोध्छ क्या इन्डिफरेन्ट पोइन्ट निकाल्नु पर्ने हुन्छ क्या हामीले नाफा दुईटै कम्पनीको इन्डिफरेन्ट लेभल चाहिँ दुईटा प्लानको कुनै पनि कम्पनीले प्लान बनाउँछ कि त्यो प्लानको इन्डिफरेन्ट प्रफिटको लेभल चाहिँ हामीले यहाँ निकाल्नु पर्ने हुन्छ त्यो अर्को पाटोमा भयो ल अब यो यहाँ हामीहरू यो पनि पढौँ यो पनि हामीलाई प्रायः एक्जाममा सोधिराख्छ ल यो इन्डिफरेन्टवाला पनि यहाँ हेरौँ 2072 को एउटा प्रब्लम गरेर हामीहरू बुझ्ने कोसिस गरौँ होइन अरू प्रब्लम पनि हामीहरूको एउटै दिएको हुन्छ यो जहिले पनि यो जुन हामीलाई इन्डिफरेन्ट पोइन्ट निकाल्नु भन्छ नि इन्डिफरेन्ट पोइन्टमा जहिले पनि हामीले इबिआइटी निकाल्नु पर्ने हुन्छ क्या इन्डिफरेन्ट पोइन्टमा जहिले पनि हामीले के निकाल्नुपर्छ इबिआइटी निकाल्नुपर्छ जहिले पनि हामीलाई कि त प्लान 1 र प्लान 2 दिएको हुन्छ कि त अल्टरनेटिभ 1 र अल्टरनेटिभ 2 दिएको हुन्छ यसरी दुईटा अप्सन दिएको हुन्छ कि त्यो दुईटा अप्सनको आधारमा हामीले गर्दै गएर यो इन्डिफरेन्ट पोइन्टबाट इबिआइटी फाइन्ड गर्नुपर्ने हुन्छ ल इबिआइटीको लेभल निकाल्नुपर्ने हुन्छ यसका लागि नि हामीले एकापट्टि प्लान 1 गर्छौँ अर्कापट्टि प्लान 2 गर्छौँ सुरुमा हामीले यहाँनिर दिएको हुन्छ क्या इक्विटी सेयर दिएको छ नि 2 लाख रुपैयाँ इक्विटी सेयर दिएको छ 100 रुपैयाँको टाका दरले यसको नम्बर निकाल्छौँ क्या 2 लाखलाई 100 ले भाग गर्दा कति हुन्छ 2000 वटा सेयर रहेछ यतापट्टि अर्कोपट्टिको प्लानमा हामीहरूको इक्विटी सेयर कति दिएको छ त जम्मा 4 लाख दिएको छ नि 4 लाखलाई 100 ले भाग गर्दा कति आउँछ 4000 आउँछ यसरी नम्बर अफ सेयर निकाल्छौँ होइन अब यतापट्टि के दिएको छ सबै जस्तै 12% डिबेन्चर दिएको छ नि डिबेन्चर भनेको डिबेन्चर भइसकेपछि ऋण भइसकेपछि ब्याज तिर्नुपर्छ 12% 2 लाखको 12% कति हजार हुन्छ 24000 हुन्छ अर्कोतिर ऋणै छैन डिबेन्चरै छैन त्यही भएर अर्कोतिर के भयो निल भयो यो 2072 को प्रब्लम सल्भ गर्दैछौँ है ट्याक्सको रेट हामीलाई कति दिएको छ अहिले यो क्वेसनमा 45% ट्याक्स रेट दिएको छ इन्डिफरेन्ट पोइन्ट निकाल्नु भनेको छ क्या
यहाँनिर प्रिफरेन्स सेयरहरू केही छैन। प्रिफरेन्स सेयर दिएको भने जस्तै हामीलाई 10% प्रिफरेन्स सेयर भनेर 1 लाख दिएको भए 1 लाखको 10% 10,000 रुपियाँ डिभिडेन्ड हामीले निकाल्नुपर्ने हुन्थ्यो ल। अब यहाँ हेरौँ, हामीले निकाल्नुपर्ने छ इन्डिफरेन्ट लेभल अफ इबिआइटी निकाल्नुपर्ने छ। जहिले पनि यो इन्डिफरेन्ट लेभल निकाल्नका लागि नि इबिआइटी निकाल्नु भनेको हो क्या। इन्डिफरेन्ट लेभल निकाल्नका लागि जहिले पनि हामीले इपिएस अफ प्लान 1 इजिकल टु इपिएस अफ प्लान 2 गर्नु पर्यो क्या। प्लान 1 को इपिएस बराबर प्लान 2 को इपिएस गर्नु पर्यो, अथवा अल्टरनेटिभ 1 र अल्टरनेटिभ 2 दिएको छ भने त्यसरी नै गर्ने हो। अब इपिएस निकाल्ने अघि हामीले फर्मुला हेरेका थियौँ नि, इबिआइटी माइनस आई 1 माइनस ट्याक्स माइनस पिडी का मुनि एन गरेर गरेका थियौँ होइन। अर्को प्लान 2 को पनि त्यही नम्बर अफ सेयर चाहिँ यहाँनिर फरक हुन्छ ल। यो इन्ट्रेस्टहरूको पाटो यो चाहिँ फरक हुन्छ होइन। यो फर्मुला चाहिँ एउटै हुन्छ। यहाँ N1 भयो, यतापट्टि N2। अब हामीले यो इन्डिफरेन्ट पोइन्टबाट जहिले पनि इबिआइटी निकाल्नु पर्ने हो। त्यही भएर इबिआइटी दुईतिरै कन्स्टेन्ट बस्छ क्या। अनि यो आई छ नि, आई भनेको इन्ट्रेस्ट कति दिएको छ 24,000। 1 माइनस ट्याक्स भनेको 45% दिएको थियो 0.45 माइनस प्रिफरेन्स डिभिडेन्ड छैन, प्रिफरेन्स सेयर छ भने मात्रै प्रिफरेन्स डिभिडेन्ड निकालिन्छ 0 डिभाइड बाई N1 भनेको कति हजार दिएको छ 2,000 वटा सेयर हामीलाई दिएको छ। उतापट्टि इबिआइटी माइनस आई भनेको इन्ट्रेस्ट हो नि त, इन्ट्रेस्ट हामीलाई कति दिएको छ 0 भइहाल्यो। 1 माइनस ट्याक्स भनेको 45% माइनस पिडी भनेको कति छ 0। नम्बर अफ सेयर भनेको N2 भनेको 4,000 दिएको छ। यो 2,000 ले 4,000 लाई कति खेप काट्छ 2 खेप। यसरी काटिने छ भने काट्न पाइन्छ, नत्र भने भरे दुईतिरै क्रस गुना गरिदिँदा पनि हुन्छ ल, केही फरक पर्दैन। जुन तरिकाको हामीहरूको बेस बसेको छ त्यही तरिकाले गर्दै जाउँ। इबिआइटी को इबिआइटी 24 को 24 1 मा 0.45 घटाउँदा 0.55, यो 0 घटाउनु र नघटाउनु एउटै भयो। 1 को 1 भइहाल्यो मुनि होइन। 2,000 1 2000 2000 दुना 4,000 त्यो भएको हो। इबिआइटी को इबिआइटी 0 घटाउनु र नघटाउनु एउटै भयो। 1 मा 0.45 घटाउँदा 0.55 डिभाइड बाई 2। अब यहाँ हेरौँ फेरि यो जुन 0.45 छ नि यसले यो भित्रको दुईटैलाई गुना गर्छ क्या। 0.55 ले इबिआइटीलाई गुना गर्दा 0.45 भनेछु 55 है। 0.55 र इबिआइटी गुना गर्दा 0.55 इबिआइटी 24,000 र यो गुना गर्दा यो भइहाल्यो। उतापट्टि जति छ त्यति नै हामीले सार्यौँ। अब यो 2 छ नि, यो 2 ले यता गुना हुन्छ, यो 1 ले उता गुना हुन्छ। 2 र यो 0.5 मा गुना गर्दा 1.1 इबिआइटी यो छँदैछ होइन। अब 13,200 र 2 गुना गर्दा 26,400 सब सार्यौँ। अब यहाँ हेरौँ त एकातिर पारिदिनु पर्यो। यहाँपट्टि 1.1 इबिआइटी छ हामीहरूको, उतापट्टि 0.55 इबिआइटी छ। बराबरदेखि उताको यता आउँदा माइनसमा हुन्छ। यो माइनस 26,400 उता जाँदा प्लस 26,400 हुन्छ। 1.1 मा 0.55 घटाउँदा 0.55 इबिआइटी हुन्छ। यो भइहाल्यो। इबिआइटी को भ्यालु यसरी हामीहरू निकाल्न सक्छौँ। यो चाहिँ हामीलाई इन्डिफरेन्ट पोइन्ट भन्यो भने जहिले इबिआइटी निकाल्नुपर्ने हुन्छ क्या। योभन्दा पछिल्लो क्लासमा पनि हामीहरू ओल्ड कोर्ससित रिलेटेड लङ प्रब्लमहरूलाई सल्भ गर्दै जानेछौँ। च्यानलमा रहिरहनका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईहरूले तुरुन्त प्राप्त गर्न सक्नुहोस्।